आज हामी यो एरेनियम आयोन मेकानिजम हेर्दैछौँ र यो एरेनियम आयोन मेकानिजम हामी कहाँ स्टडी गर्छौँ यो एमएससी फर्स्ट सेमिस्टरको अर्ग्यानिक केमिस्ट्रीको एरोमेटिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा र यो एरेनियम आयोन मेकानिजम हेर्नुभन्दा अगाडि म थोरै यहाँ के देखाउन चाहन्छु कि जस्तो मैले यो बेन्जिन रिङले यो एरोमेटिक दिस बेन्जिन रिङ एरोमेटिक र यो एरोमेटिक रिङ बेन्जिन रिङमा यहाँ भित्र के छ यसरी पाई बोन्ड छ यो बेन्जिनकै केसमा हेर्यो भने यहाँ तीनटा पाई बोन्ड छ तीनटा पाई बोन्ड छ भने यो एउटा पाई बोन्डमा 1 पेयर 2 पेयर 3 पेयर भनेको यो रिङमा हामीले कम्पेयर गरेर हेर्यो भने यो एरोमेटिक रिङमा यहाँ कतिवटा 2 4 6 वटा पाई इलेक्ट्रोन भनेको यहाँ 6 पाई इलेक्ट्रोन धेरैवटा इलेक्ट्रोन छ यो रिङभित्र 6 पाई इलेक्ट्रोन छ भने यो नेगेटिभ सेन्टरको बिहेभ गर्छ नेगेटिभ सेन्टर हाई इलेक्ट्रोन डेन्सिटी र यसमा मैले के गरेँ एकचोटि ई प्लस इलेक्ट्रोफाइल एकचोटि एनयू माइनस न्युक्लियोफाइलले अट्याक गर्दैछु भनेको यो पोजिटिभले यो नेगेटिभ सेन्टरमा इजिली अट्याक गर्छ भनेको यो एरोमेटिक कम्पाउन्डमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इजी हुन्छ भनेको प्लसले यो माइनस सेन्टरमा आएर सजिलै अट्याक गर्छ तर यसैमा यदि यो न्युक्लियोफाइल युज गर्यो भने नेगेटिभ चार्जले यो नेगेटिभ चार्ज रिजनमा देयर इज रिपल्सन हुन्छ र न्युक्लियोफिलिक सब्स्टिट्युसन डिफिकल्ट हुन्छ तर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गराउन सकिन्छ र कतिखेर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भइदिन्छ यदि यो बेन्जिन रिङमा स्ट्रङ इलेक्ट्रोन विथड्रोइङ ग्रुपहरू छ भने त्यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन पनि पोसिबल छ र यो वाट इज द एरेनियम आयोन मेकानिजम त यो हेर्नको लागि मैले एउटा पार्टिकुलर एक्जाम्पल लिएँ जस्तो एक्जाम्पल लिएँ यो बेन्जिनमा नाइट्रेसन गर्दैछु नाइट्रेटिङ मिक्सर के हो कङ H2SO4 कङ HNO3 को मिक्सर हालेर यो 60 डिग्रीमा हिटिङ गर्यो भने नाइट्रोबेन्जिन दिन्छ र यसमा यदि हामीले हेर्यो भने यो NO2 प्लस यो मिक्सरबाट आयो र यो NO2 प्लस कसरी अब्टेन हुन्छ यो मिक्सरबाट पहिला त्यो इम्पोर्टेन्स र सिम्पली यहाँ के गर्छ यो नाइट्रेसनमा यो H2SO4 ले एसिडको काम गर्छ र HNO3 ले बेसको काम गर्छ यो एसिड बेस कुन कतिखेर एसिड मान्ने कतिखेर बेस मान्ने यो केमिकल रियाक्सनमा डिपेन्डेन्ट हुन्छ यदि नेचर हेर्छौ भने सिम्पल एसिड बेस हुन्छ तर केमिकल रियाक्सनमा हेर्छौ भने एसिडले पनि बेसले पनि एसिडको बिहेभ गर्छ एन्ड इन दिस नाइट्रेसन रियाक्सन हियर H2SO4 इज एक्ट एज अ एसिड एन्ड नाइट्रिक एसिड एक्ट एज अ बेस र यहाँ के गर्छ H2SO4 आयोनाइजबाट HSO4- फर्स्ट स्टेपमा दिन्छ र सेकेन्ड स्टेपमा के गर्छ यो नाइट्रिक एसिडलाई OHNO2 भनेको HNO3 अर्ग्यानिक रियाक्सनमा नाइट्रेसन हुने स्ट्रक्चर यो र यो एसिड H2SO4 ले दिएको H+ लाई यो लोन पेयरले एट्र्याक्सन गर्छ एट्र्याक्सन गर्यो भने OH मा H+ आयो OH2+ बनिदियो र नेक्स्ट स्टेपमा के भइदिन्छ यहाँ अक्सिजन नाइट्रोजन बोन्डको यो पेयर अफ इलेक्ट्रोन सिग्मा बोन्ड डिसोसिएट हुन्छ र यो पेयर कता शिफ्ट हुन्छ अलवेज टुवर्ड्स इलेक्ट्रोन डेफिसिएन्ट सेन्टर र यहाँ पोजिटिभ छ यो पेयर यता आइदियो भने न्युट्रल H2 मोलिक्युल दियो र NO2+ इलेक्ट्रोफाइल जेनरेट गर्छ दिस इज द मेकानिजम टु प्रोड्युस NO2+ फ्रम नाइट्रेटिङ मिक्सर र यहाँ अघि यहाँ मैले देखाएको थिएँ कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इजिली हुन्छ अब यहाँ के भइदिन्छ यहाँबाट यसले यो NO2+ ले रियाक्सन हुँदाखेरि यो बोन्ड कसरी डिसोसिएट हुन्छ यसरी डिसोसिएट भइदिन्छ डिसोसिएट भएर यो H+ यो रिङमा माइनस चार्ज डेभलप हुन भइदियो होला सपोज अनि यो H+ निस्कियो अनि यो NO2+ पोजिटिभ चार्जले यो नेगेटिभ रिङको सेन्टरमा आएर एट्याक गर्यो नाइट्रोबेन्जिन दियो र यो केमिकल रियाक्सन हुँदाखेरि कुन मेकानिजम फलो गरेको छ यो एरोमेटिक रिङमा यो H+ लाई यो NO2+ ले सब्स्टिट्युट हटाइदियो र एउटा एटम या ग्रुप अफ एटमले अर्को एटम या ग्रुप अफ एटमलाई रिप्लेसमेन्ट गर्छ दिस इज सब्स्टिट्युसन रियाक्सन र यहाँ NO2+ यो के हो इलेक्ट्रोफाइल र यसले H+ हटाइदियो यो H+ पनि इलेक्ट्रोफाइल हो एउटा इलेक्ट्रोफाइललाई अर्कोलाई सब्स्टिट्युट गर्यो देयरफोर दिस इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन र यसमा यो एरेनियम आयोन मेकानिजम के हो र यसको आयुपिएसी डिजिग्नेसन आयुपिएसी सिस्टममा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ कि द एरेनियम आयोन मेकानिजम AEDE यो अहिले म लास्टमा भन्ने छु के हो AEDE
र यस्तै यसले यो SC2 मेकानिजम फलो गर्छ, सब्स्टिट्युसन इलेक्ट्रोफिलिक बाइमोलिकुलर फलो गर्छ। जस्तो यो SC1 पनि हुन्छ, SC2 हुन्छ, E1 हुन्छ, E2 हुन्छ, SN1 हुन्छ, SN2 हुन्छ। एक्चुअली यो सब्स्टिट्युसन इलेक्ट्रोफिलिक बाइमोलिकुलर अलिकति म यहाँ भन्ने छु यसको बारेमा, तर म अर्को भिडियो दिनेछु SN1 SN2 को बारेमा, किनकि हट हो त्यो चाहिँ के हो, हट अफ द अर्ग्यानिक रियाक्सन मेकानिजम, त्यो बुझ्यो भने अनि अरूलाई हामीलाई सजिलो हुन्छ। र यहाँ के हुन्छ मेकानिजममा, यो नाइट्रेटिक मिक्सरले पहिला NO2 इलेक्ट्रोफाइल दिन्छ, यो स्टेपमा के यो मेकानिजम देखाउने हाउ दिस इलेक्ट्रोफाइल इज प्रोड्युस। र अर्को स्टेपमा के भइदिन्छ, यो बेन्जिन रिङमा यो 6 वटै कार्बनमा 1 2 3 4 5 6 वटैमा हाइड्रोजन छ भनेपछि यहाँ कुनै पनि हाइड्रोजन सब्स्टिट्युट गर्न सकिन्छ। म के गर्न खोज्दैछु, यो हाइड्रोजनको ठाउँमा सब्स्टिट्युट गराउन खोज्दैछु भने वाट यो एरेनियम आयन मेकानिजममा के हुन्छ, त यो हाइड्रोजनलाई हटाउनु छ भने यो NO2 प्लस ल्याएर यहाँ एट्याक गर्नु पर्यो। एट्याक कसरी हुन्छ, एकैचोटि यो हाइड्रोजन सब्स्टिट्युट हुँदैन। यो पाई बोन्ड यहाँ एट्याक गर्नु छ प्लसलाई, त यो पाई बोन्ड कता यो कार्बनतिर शिफ्ट भइदिन्छ। शिफ्ट भइदियो भने यहाँ नेगेटिभ चार्ज यहाँ पोजिटिभ चार्ज डेभलप गर्छ। यहाँ नेगेटिभ यहाँ पोजिटिभ चार्ज डेभलप गर्यो भने यहाँ नेगेटिभ यहाँ पोजिटिभ, त यो नेगेटिभ चार्जले यो पोजिटिभमा, र हामीले यो मेकानिजममा यो एरो डाइरेक्सन सो गर्दाखेरि जहिले पनि नेगेटिभबाट पोजिटिभतिर यो एरो देखाउनु पर्छ। यो मेकानिजममा यताबाट यता देखायो भने त्यो इन्करेक्ट हो। यो नेगेटिभले यो पोजिटिभलाई एट्र्याक्सन गर्यो। यो पाई बोन्ड यता गयो भने यसमा के बन्यो, यहाँ हेरौँ, यो पाई बोन्ड शिफ्ट भयो भने यो प्लस यो माइनस बन्यो। यो माइनसले NO2 प्लससँग, यो माइनस रिङमा बनेकोले NO2 प्लससँग यहाँ बोन्ड बनाइदियो, त यहाँ प्लस आयो। अब यो त हामीले धेरै पढिसकेको छ ब्याचलर इन्टरमिडिएट लेभलमा कि यो रिजोनेन्स स्ट्रक्चर, नभए अर्को भिडियोमा छ रिजोनेन्सको बारेमा हेर्ने। अब यो पोजिटिभ चार्ज छ भने यहाँ पोजिटिभ चार्ज बन्यो, तर यो रिङभित्रको कार्बन सबै इक्विभ्यालेन्ट हो, र यो कार्बनमा पोजिटिभ स्ट्रेस डेभलप भयो, अरूमा छैन। त यो सबैले बराबरी सेयर गर्न खोज्यो भने यो पाई बोन्डलाई तान्दिन्छ, तानो भने यो बिचमा तान्दिन्छ भने कि यहाँ डबल बोन्ड गयो भने पोजिटिभ चार्ज यो कहाँ शिफ्ट भयो, यो पारा पोजिसन। त्यस्तै यो बोन्डलाई पनि यता तान्दियो भने यो बिचमा यहाँ पोजिटिभ चार्ज आइदियो। भनेपछि यिनीहरूलाई हामी के भन्छौँ, रिजोनेन्स स्ट्रक्चर। यिनीहरू रिजोनेन्स स्ट्रक्चर हो। अब यो रिजोनेन्स स्ट्रक्चरबाट रिजोनेन्स हाइब्रिड बन्छ भनेको डबल बोन्ड यहाँ राख्ने कि यहाँ राख्ने कि यहाँ राख्ने। यो रिजोनेन्सको कन्सेप्ट यो थ्योरेटिकल कन्सेप्ट हो। थ्योरेटिकल कन्सेप्ट हो भने यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ, त यो कुनै पनि स्टेबल हुँदैन, यो भन्दा मोर स्टेबल स्टेटमा जान्छ। र यसको मिनिङ कि यो डबल बोन्ड यो सबै रिङमा डिस्पर्स, सबै कार्बनसँग बाँडिन्छ। बाँडिनु भनेको सबै कार्बनसँग डबल बोन्ड बराबरी डिस्ट्रिब्युट भयो, र पोजिटिभ चार्ज यो अर्थोमा कि पारामा राख्ने होइन, यो रिङमा बिचमा जान्छ भनेको सबै कार्बनसँग डिस्ट्रिब्युट भएर बस्छ। एन्ड दिस इज कल्ड रिजोनेन्स हाइब्रिड। र यहाँ यो डिफ्रेन्ट यो रिजोनेन्स या रिजोनेन्स हाइब्रिड स्ट्रक्चरलाई के नेमिङ गरेको छ, व्हिलेन्ड, WHELAND, व्हिलेन्ड इन्टरमिडिएट। यसलाई के पनि भन्छ, व्हिलेन्ड इन्टरमिडिएट। इन्टरमिडिएट किन, कार्बोक्याटाइन, कार्बेनियन, कार्बन फ्री रेडिकल, कार्बन 19 दिज आर इन्टरमिडिएट। त यहाँ पोजिटिभ चार्ज बन्यो यो कार्बनमा पोजिटिभ चार्ज, यो कार्बनमा पोजिटिभ चार्ज, दिज आर कार्बोक्याटाइन, देयरफोर इन्टरमिडिएट, दिस इज कल्ड व्हिलेन्ड इन्टरमिडिएट। और यसलाई सिग्मा कम्प्लेक्स पनि भन्छ, यसलाई। या अर्को एरेनियम आयन पनि भन्छ, एरेनियम आयन। र यो सिग्मा कम्प्लेक्स किन भनेको यहाँको पाई बोन्डले गएर के कुन बनायो, यो इन्टरमिडिएटमा सिग्मा बोन्ड बनाइदियो, देयरफोर दिस इज कल्ड सिग्मा कम्प्लेक्स या व्हिलेन्ड इन्टरमिडिएट। सिमिलरली एरेनियम आयन, यो एरेनियम आयन चाहिँ के हो, यदि बेन्जिन रिङमा 3टा बोन्ड छ भने बेन्जिन यो रिङभित्र, अनि 2टा बोन्ड छ भने साइक्लोहेक्जाडाइन जस्तो बिहेभ गर्यो। र सिम्पली यहाँ के बुझ्ने, यो बेन्जिन रिङमा यो सेक्टेड भइदियो। यो पोजिटिभ चार्ज कार्बनमा कुनै एउटा कार्बन म चेक गर्दैछु, यहाँ एउटा हाइड्रोजन पनि छ इच कार्बनसँग,
भनेपछि यो पोजिटिभ चार्ज कार्बनमा के बन्यो 1 2 3 पेयर इलेक्ट्रोन भनेको 6 इलेक्ट्रोन छ भने भ्यालेन्स सेलमा कार्बनको तो सेक्टेट 8 छ भने अक्टेट भनेको यहाँ सेक्टेट कार्बन बन्यो र पोजिटिभ चार्ज आइदियो भने यो आयनलाई भन्छ एरेनियम आयन र यो मेकानिजममा यहाँ कि एरेनियम आयन फर्मेसन गर्यो यहाँ एरेनियम आयन यहाँ एरेनियम आयन यहाँ एरेनियम आयन इन्टरमिडिएट एरेनियम आयन बनेर मेकानिजम सो गर्दैछ देयरफोर दिस इज कल्ड एरेनियम आयन mechanism and this is simply electrophilic substitution reaction in aromatic ring. Okay, this is Wheeland intermediate sigma complex or areninum ion, and due to formation of areninum ion this mechanism is called areninum ion mechanism. यो यसलाई के यो त स्टेपहरु देखायो तर यो फर्स्ट स्टेप यो फर्स्ट स्टेप र यहाँ के छ यो सेकेन्ड स्टेपमा के यो इन्टरमिडिएट यो रिजोनेन्स हाइब्रिड जुन बनेको छ यो यसबाट यो रिजल्टेन्ट प्रोडक्ट दिन्छ या यो बुझ्नको लागि मैले और यो लिए फर्स्ट स्ट्रक्चर यो कुनै पनि लिन सकिन्छ र के गर्छ अब एउटा पाई बोन्ड यो रिङ भित्रको बाहिर तानेर NO2 ले बोन्ड बनायो त यो रिङ टर्प यो रियाक्सन यो फाइनल स्टेपमा के भइदिन्छ यो कार्बन हाइड्रोजन बीचको यो बोन्ड यो अघि तानेको पाई बोन्डको ठाउँमा यहाँ शिफ्ट भइदियो भने यहाँ डबल बोन्ड बन्यो यहाँबाट H+ निस्कियो NO2+ नाइट्रोबेन्जिन बन्छ दिस इज द मेकानिजम अफ द एरेनियम आयन कसरी यो एरेनियम आयन मेकानिजम हुन्छ ओके सायद यो बुझियो होला यो एरेनियम आयन मेकानिजम बुझियो भने यहाँ अब अलिकति हामी हेरौं यो फर्स्ट स्टेप यो स्लो यो लास्ट स्टेप यो फास्ट हुन्छ किनकि कुनै पनि केमिकल रियाक्सनमा यो न्यूट्रल मोलिक्युलबाट आयन बन्छ भने मोलिक्युल भन्दा आयन लेस स्टेबल बन्न एनर्जी एब्जर्ब गर्नुपर्छ बडी टाइम लाग्छ र रेट अलवेज डिटरमाइन बाइ स्लो स्टेप यहाँबाट रेट डिटरमाइन हुन्छ र यो चाहिँ आयन हो आयनबाट फेरि मोलिक्युल भनेको अनस्टेबलबाट स्टेबल इजिली बन्छ फास्ट बन्छ त्यही भएर फास्ट स्टेपले रेट डिटरमाइन गर्दैन यो रेट मेजरमेन्टको बारेमा पनि हामी डिटेलमा हेर्छौं SN1 SN2 मा त्यहाँ म देखाउने छु र यहाँ के भयो रेट के छ यो सबस्ट्रेटसँग पनि डिपेन्डेन्ट छ अनि यो इलेक्ट्रोफाइलसँग पनि डिपेन्डेन्ट छ भने अब यहाँ यसको मोलिकुलारिटी के हो यो कुनै पनि पार्टिकुलर स्टेपमा कतिवटा मोलिक्युल इन्भल्भ भयो यो कुनै पनि पार्टिकुलर रियाक्सन स्टेपमा कतिवटा मोलिक्युल इन्भल्भ भयो दिस इज कल्ड मोलिकुलारिटी र यहाँ एउटा दुईटा मोलिक्युल र टोटल रियाक्सन एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई सब्स्टिट्युट गर्यो भनेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इलेक्ट्रोफिलिक रेट डिटरमाइनेसन स्टेपमा मोलिकुलारिटी 2 SC2 र यो IUPAC डिजिग्नेसन के हो यो एउटा स्टेप हो यो रियाक्सन मेकानिजमको र पहिला के ए भनेको एसोसिएसन जोडियो इलेक्ट्रोफाइल आएर जोडियो AE एसोसिएसन इलेक्ट्रोफिलिक प्लस अर्को स्टेप छ भने प्लस गर्नु पर्यो र यो स्टेपमा के भयो अर्को इलेक्ट्रोफाइल निस्केर गयो भनेको डिसोसिएट भयो इलेक्ट्रोफाइल देयरफोर दिस इज इन IUPAC सिस्टम रिप्रेजेन्टेड बाइ AE + DE र अहिले मेकानिजममा यति गरे र यो हाम्रो मास्टर्स लेभलको कोर्समा मेकानिजम सो गरेपछि हामीले एभिडेन्स दिनुपर्छ यसमा यो यसरी मेकानिजम हुन्छ सपोर्ट गर्ने एक्जाम्पल एभिडेन्सहरु दिनुपर्छ र म एभिडेन्स अर्को भिडियोमा लिएर आउने छु एभिडेन्सहरु म SN1 SN2 कम्प्लिट गर्छु त्यसको एभिडेन्सहरु सो गर्ने छु त्यसपछि यसको पनि एभिडेन्स म कुनै भिडियोमा अपलोड गर्ने छु अहिलेलाई थ्यांक यू